खान्न मैले छोडिसकेको अस्ट्रेलिया बोलेको क्या हेरिस साला कस्तो हरे क्या लेस्टर सिटीसँग खेल्न नआएपछि त्यही त हो त्यही भनेको साला त किपरले डुबायो नि त फाल्टु कुरा नगर कुन भइज खोइज मेरो पैसा सरी यार यो पालि पनि भएन माइन नगरे के रे कति सजिलो भनेको अँ हुँदैन 4,000 पाउन हो सानो कुरा होइन नि एक वर्षमा दिन्छु भनेको होइन मैले दिन्न भनेको छैन नि तर थाहा छ त मैले अस्ति दाइ बिरामी भएर पैसा पठाउनु पऱ्यो अब मैले के गर्नु भन्न तँलाई पनि थाहा छ त म मासदेखि जबलेस छु भनेर एटलिस्ट हुँदैन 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 मलाई केही सुन्नु छैन मलाई घर चलाउने पैसा चाहिसक्यो यहाँ सुन यहाँ सुन म भागेर कहीँ गएको छैन मैले अर्को जबको लागि एप्लाई गरिरहेको छु मलाई हल्का टाइम मात्रै दे म तेरो पे गरिदिन्छु कति टाइम दिनु के कति दिनु 6 महिना त्यो भनेको होइन के भनेको त 2 वर्ष भइसक्यो तैँले चलाएको कति टाइम दिने तँलाई हजुर त्यो पो भनेको त त्यही भनेको त 6 महिना 6 महिना दिएन के को 6 महिना 6 महिना घन्टाको 6 महिना 1 सेकेन्ड दिन्न मलाई थाहा छैन कसरी हुन्छ कताबाट हुन्छ जसरी पनि मिला आज म अलिकति भए पनि लिएर जाने हो ठिकै छ नि त तर अति गाह्रो भयो भने त्यो लगेर चलाएर Thank you.
ठीक छ मलाई थाहा छ तलम गाह्रो भइरहेछ यसो गरौँ न त भयो भयो छोडिदे मलाई थाहा छ के हुन्छस् भनेर लास्ट 6 महिना टाइम दिन्छु योपालि मिस नगर थ्याङ्क यू यार म तँलाई योपालि जसरी भए पनि तिर्दिन्छु ठिकै छ अब यसपालि मिस नगर ओइ चुरो छ लाइट पनि दिएन कस्तो जस्तो मौसम